नमस्कार। कोरोना सतर्कता अभियान अन्तर्गतको यो आजको 22औं श्रृङ्खला जहाँसम्म लाग्छ हामी 22औं श्रृङ्खलामै छौँ है? अह, हिजो 21औं श्रृङ्खला, आज 22औं श्रृङ्खला, 22औं अथवा 23औं अलिकति कन्फ्युज भएँ, क्षमा प्रार्थी छु। अह, ठिक छ। र आजको यो श्रृङ्खलामा हामीसँग आदरणीय व्यक्तित्वहरू जोडिसक्नु भएको छ। र विशेष गरी हामी यो पिरियडमा पहिलाको पिरियडमा फर्स्ट विकमा चाहिँ यो कोभिडको प्रिभेन्टिभ मेथड्सलाई कसरी अप्लाई गर्न सकिन्छ भन्ने उसमा गएका थियौँ भने र त्यस पछाडिको समयमा अलिकति कोभिडको सङ्क्रमितहरू बढिसके पछाडि क्युरेटिभ मेथडतर्फ हामी अगाडि बढेका थियौँ र आदरणीय डाक्टर साहबहरूले चाहिँ परामर्श प्रत्येक श्रृङ्खलामा आएर हिजो मात्र हामी अलिकति भिन्न तरिकाले एउटा आत्मबल बढाउनेतर्फ उन्मुख भएका थियौँ भने र प्रत्येक श्रृङ्खलामा आदरणीय डाक्टर साहबहरूसँग हामी यो सल्लाह परामर्श लिँदै अगाडि बढिराखेका छौँ र त्यसैलाई निरन्तरता स्वरूप आजको यो श्रृङ्खलामा पनि हामी उपस्थित भइसकेका छौँ। हाम्रो कास्कीकोट युवा सञ्जाल परिवार तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछ र आजको यो बसाइमा हामीसँग जोडिँदै हुनुहुन्छ डाक्टर नवीन अधिकारी सर हुनुहुन्छ। उहाँ वीर हस्पिटल काठमाडौँमा कार्यरत हुनुहुन्छ र सरको साथ आज मिलेको छ र सँगसँगै डाक्टर दीपक मल्ल सर पनि अघि भर्खरै जोडिँदै हुनुहुन्थ्यो र जहाँसम्म लाग्छ आउनुहुनेछ कार्यक्रममा र डाक्टर साहबलाई स्वागत गर्दछौँ र सँगसँगै संस्थाका हाम्रो कास्कीकोट युवा सञ्जालका संस्थापक आदरणीय चन्द्र सरदेखि लिएर सम्पूर्ण वकिल फ्यामिली मेम्बर्सहरू हामी आइसकेका छौँ र जनप्रतिनिधि म्याम सन्तु म्याम पनि उपस्थित भइसकेको छ र केही हाम्रा शुभचिन्तकहरू देश विदेशबाट र प्रत्येक ठाउँबाट जोडिने क्रम चाहिँ जारी छ र आजको यो बसाइमा पनि हामीले विशेष गरी कोभिडसँग सम्बन्धित रहेरै प्रस्तुत हुनेछौँ। होम आइसोलेसनमा अझै पनि धेरै नै हुनुहुन्छ र उहाँहरूका समस्याहरू र कौतूहलताहरू अझै पनि छन्। हामी के गर्नुपर्ने हुन्छ, कसरी आत्मबल बढाउनेदेखि लिएर होम आइसोलेसनमा रहँदाखेरि सतर्कता कसरी अपनाउने र सँगसँगै पारिवारिक सदस्यहरूको पनि भूमिका के कस्तो रहन्छ र त्यसैमा आधारित रहेर आजको यो श्रृङ्खलामा पनि प्रस्तुत हुनेछौँ र डाक्टर नवीन अधिकारी सरलाई हार्दिक स्वागत गर्दछौँ फेरि पनि। नमस्कार सर। अबको यो बसाइमा भने हामी डाक्टर नवीन अधिकारी सरलाई नै समय प्रदान गर्नेछौँ। सरले पहिला केही कुराहरू भन्नुहुनेछ र त्यस पछाडि फ्लोरबाट उठेका जति प्रश्नहरू छन् ती प्रश्नलाई चाहिँ हामी डाक्टर साहब सामु पुर्याउनेछौँ र डाक्टर साहबले परामर्श गर्नुहुनेछ। अबको यो सेसन भने नमराज क्षमा चाहन्छु नवीन, आदरणीय नवीन, डाक्टर नवीन अधिकारी सरलाई। धन्यवाद सर। म सर्वप्रथम सबैलाई नमस्कार भन्न चाहन्छु। म डाक्टर नवीन अधिकारी, हाल वीर अस्पतालमा कार्यरत छु। म इन्टर मेडिसिनको रेजिस्ट्रेन्ट, हाल दोस्रो पदमा अनुरत छु र आज यस कार्यक्रममा म कोरोना सम्बन्धी उपचारात्मक होम आइसोलेसनमा बस्नुभएका बिरामीहरूको जिज्ञासा लाई मेटाउने हर प्रयास गर्नेछु र यस कार्यक्रममा आएका प्रश्नहरूको सक्दो उत्तर दिनेछु र हाल विश्वभरि नै कोरोना महामारीले व्याप्त छ। यसले कयौँ ज्यानहरू लिइसकेका छन् र विशेष त कोरोना महामारीमा धेरै जस्तो बिरामीहरू चाहिँ मध्यम खालका हुन्छन्। त्यसमध्ये धेरै कम, हामी भन्छ अब कोरोना लागेकोमा 80% बिरामीहरू चाहिँ सामान्य नै हुन्छन् र तीहरू धेरै जस्तो होम आइसोलेसनमै उपचार गरिन्छ र तिनीहरू मध्येमा कसैलाई 5%लाई मात्रै कडा खालको निमोनिया देखिने अथवा जटिलतामा जाने हुन्छ र त्यसमध्ये पनि जम्मा 2%को चाहिँ मृत्यु हुन सक्ने सम्भावना मात्रै हुन्छ। त्यसैले कोरोना लाग्दैमा आत्तिहाल्नुपर्ने चाहिँ छैन र समयमा चाहिने आफूले गर्नुपर्ने उपचार विधि चाहिँ गर्नुपर्छ र प्रिभेन्टिभ जुन चाहिँ हामीले रोग नलगाउने विधिहरू पनि छन्, जस्तै मास्कको प्रयोग गर्ने, सोसल दूरी कायम गर्ने, अलि कम्तीमा 1 मिटर दूरी कायम गर्नुपर्छ भन्ने आइरहेको कुरा छन्। तीहरू चाहिँ पालना गर्नु पर्यो। साथसाथै रोग लागिसकेपछि
यसका उपचारका विधिहरू पनि थाहा पाइराख्नु पर्यो। हस् सर, अब जहाँसम्म लाग्छ नवीन सरको केही नेटवर्कमा चाहिँ समस्या हो कि भन्ने चाहिँ महसुस हुन्छ सर, हुन्छ सर, हुन्छ। हस् सर, अगाडि बढाउँ। जोडिसक्नु भएको छ। विशेष गरी कतिपय व्यक्तित्वहरू अझै पनि हुनुहुन्छ, घरमै हुनुहुन्छ र घरमै उपचार र कतिपयलाई फेरि त्यो तपाईँको पिसिआर टेस्ट नगरिकन 7 दिन 10 दिनसम्म घरमै सुतेर र सिटामोल खाएर पनि ठिक भयौँ भन्ने चाहिँ त्यस्ता चाहिँ हामीले समाचारहरू पनि सुनिराखेका छौँ। ती व्यक्तिहरूले जोडिराख्नुहुन्छ, ज्वरो आएको थियो, लामो समयसम्म सिटामोल खाइयो, घरमै आराम गरियो, अहिले ठिक भएर चाहिँ अब एकदमै स्वस्थ भएर हिँडियो भनेर चाहिँ कुराहरू जोडिराख्नु भएको छ। र के छ डाक्टर साहब, उहाँहरूमा चाहिँ त्यो सङ्क्रमणका ती लक्षणहरू ठिक भयौँ भनेर बाहिर निक्लिएर हिँडे पनि देखिरहेको हुन्छन् र त्यो कतिसम्म खतरा हुन सक्छ समाजको लागि, यो कुरा, यो विषयवस्तुमाथि पनि प्रकाश पारिदिनुहोस् न। मैले भनिहालेँ, धेरै जस्तो बिरामीहरू चाहिँ मध्यम खालका, सामान्य खालका हुन्छ, माइल्ड भन्छ हामी। तिनीहरूको चाहिँ लक्षण हुन्छ, लक्षण चाहिँ ज्वरो रुगाखोकीहरू हुन्छ होइन। तिनीहरूलाई चाहिँ होम घरमै चाहिँ उपचार गर्न सकिन्छ र त्यस्ता बिरामीहरू चाहिँ तपाईँको 10 दिनमा धेरै जस्तोको चाहिँ लक्षणहरू हराएर जान्छन्। र अहिले चाहिँ हामीले पनि यहाँ उपचारमा के गर्ने गरेछौँ भने चाहिँ कोही बिरामी छ भने उसको लक्षण सुरु भएको 10 दिनपछि हामीले पिसिआर नगराएकै पनि उसको लक्षण छैन भने उसलाई चाहिँ हामीले अब आइसोलेसनमा बस्नु पर्दैन भन्छौँ है। र यसमा अलिकति फरक के छ भने जस्तै उच्च जोखिमका बिरामीहरू छन्, जस्तै अब तपाईँका मधुमेहका बिरामी, किडनीका बिरामी, अनि उमेर बढी भएका मानिसहरूमा यो अलि लामो समयसम्म रहन सक्ने हुनाले उनीहरूलाई चाहिँ कमसेकम 20 दिनसम्म पनि घरमै बस्नु होला भन्ने हामी चाहिँ सल्लाह दिन्छौँ है। र 10 दिनपछि पिसिआरै गर्नुपर्छ भने छैन, किनभने पिसिआर भनेको तपाईँको अहिले हामीले देख्दाखेरि कसैमा तपाईँको महिनौ दिनसम्म पनि पोजिटिभ आउँछ है, 90 दिनसम्म पोजिटिभ आउनेसम्म पनि देखिएको छ। र पिसिआर पोजिटिभ आउँदैमा रोग ठिक भएको भएको छैन भन्न मिल्दैन। त्यसैले कोही होम आइसोलेसनमा बस्नु भएको छ र उहाँको 10 दिनमा पनि लक्षण छैन भने उहाँ होम आइसोलेसनमा बस्नु पर्दैन। भनेपछि कतिपय अगाडि नै भन्नुभयो 90 दिनसम्म पनि पिसिआर चाहिँ पोजिटिभ आउँछ, व्यक्ति स्वस्थ भएर हिँडे पनि भन्ने कुरा रह्यो। के त्यो त्यसरी हिँड्ने सिलसिलामा जोखिम कति हुन्छ डाक्टर साहब समाजमा? यो जोखिम नभरे नै हिँड्न दिया हो। यसको मेन किन पोजिटिभ आउँछ भन्दाखेरि भाइरसको डिएनए हेर्ने हो मेसिनले चाहिँ, भाइरसमा हुने सर्टेन जिन हेर्ने हो र मरिसकेको जीवाणुको पनि जिन चाहिँ मेसिनले हेर्छ। तपाईँले के बुझ्नु पर्यो भने यसमा चाहिँ हामी सबै सहभागीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै एउटा पिसिआरको जाँच हामीले गऱ्यौँ र पिसिआरको मेसिनले जाँच्ने भनेको चाहिँ भाइरसको जीवाणुहरू तत्त्व जाँच्ने हो। त्यसले मरेको भाइरसलाई पनि देखाउँछ। कसैको कडा खालका बिरामीमा चाहिँ ती भाइरसका मरेका जीवाणुहरू पनि लामो समयसम्म रहने हुँदाले त्यो चाहिँ पोजिटिभ आउने गर्छ। त्यसैले पनि हामीले के गर्छौँ भने 10 दिनसम्म पछि हामीले लक्षण देखिएन भने बिरामीलाई चाहिँ होम आइसोलेसनमा बस्नु पर्दैन भन्छौँ। डाक्टर साहबले यो विषयमा प्रकाश पारिसक्नु भएको छ। आदरणीय व्यक्तित्वहरू जति हुनुहुन्छ जोडिनु भएको छ र तपाईँका चाहिँ केही समस्या हामी टेक्निकली आज चाहिँ फेसबुक पेजबाट चाहिँ लाइभ जान सकेका छैनौँ, त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। र यानि कि यो मेरो कम्प्युटरले चाहिँ स्वीकार नगरेको फेसबुक लाइभमा जाँदाखेरि त्यस्तो चाहिँ देखिएको छ। अब यो टेक्निकली अब कतिपय कुराहरू लर्न गर्न बाँकी नै छ। आदरणीय हाम्रो यो कार्यक्रमदेखि लिएर हर कुरामा चाहिँ संयोजनकारी भूमिका खेलिरहनु भएको छ
रामदाई उपस्थित भइसक्नु भएको छ र कार्यक्रम लगत्तै दाईसँग जोडिनेछौँ र पक्का पनि यो टेक्निकली सल्भ पनि हुनेछ र अहिले तत्काल चाहिँ हामी यो प्रोग्रामलाई चाहिँ रेकर्ड गरिराखेका छौँ र पनि साथीहरू चाहिँ त्यहाँ लागि पर्नु भएको छ। सकेसम्म हामी यो फेसबुक पेजबाट चाहिँ अथवा हाम्रो फेसबुक आइडीबाट चाहिँ लाइभ फाल्नको लागि साथीहरू लागि पनि परिराख्नु भएको छ र यति बेला यो फ्लोर ओपन भएको चाहिँ जानकारी गराउँछौँ। यहाँ केशवराज सुवेदी सर जोडिनु भएको छ, शालिग्राम आइफोनबाट सागरजी हुनुहुन्छ, सुषमा जीसी हुनुहुन्छ, खिम जीसी हुनुहुन्छ र भेष सुवेदी जोडिनु भएको छ। अरू हामी चाहिँ ओकिन फ्यामिली मेम्बर छौँ र म्याम जनप्रतिनिधि म्याम हुनुहुन्छ र तपाईँका आफ्ना चाहिँ केही जिज्ञासाहरू कौतूहलताहरू कोभिडसँग सम्बन्धित छन् भने डाक्टर साहब सामु राख्नुहुनेछ। कृपया तपाईँको लागि अबको यो समय। हामी तपाईँलाई समय प्रदान गरिराखेका छौँ र सकेसम्म हामी यसलाई चाहिँ फेसबुक पेजबाट चाहिँ लाइभ पनि फाल्नेछौँ र हामी जोडिनेछौँ र लाइभ फाल्ने बित्तिकै त्यहाँबाट धेरै। हजुर सर, केशव सर। हजुर सर, आराम हुनुहुन्छ सर? हजुर नमस्कार। नमस्कार सर, नमस्कार। हजुरका कौतूहलता जिज्ञासाहरू जे छन् राख्नु होला सर। हजुर सर, म कोभिडको बिरामी। हजुर सर। अहिले म 45 सन्चो भइसकेँ। हजुर सर। म यो वैशाखको 23 गतेबाट मलाई हल्का बिरामी भएको थिएँ। म 26 गते र 30 गते पिसिआर टेस्ट गर्दा मेरो पोजिटिभ देखिएको थियो। हजुर सर। अनि मैले जेठको 9 गते पनि टेस्ट गरेँ, पोजिटिभै आएपछि म त्यो 24 दिनपछि म होम आइसोलेसन समाप्त गरेर म अहिले संयुक्त परिवारसँग सँगै बसेको छु। हजुर सर। यो मेरो 24 दिन काटेर घरमा आइसकेपछि त्यो 28-29 दिनको अन्तरालमा म 2 दिन जति यति अत्यधिक कमजोर भएको अनुभव गरेँ कि अत्यधिकै कमजोर भयो सर। हजुर सर। त्यो के कारणले होला? त्यो कमजोरीबाट मुक्ति पाउन के गर्न पर्ला? म फेरि यो माछा मासु नखाने भेजिटेरियन मध्येमा पर्छु। हजुर। अब धेरै साथीहरूले त माछा मासु खानुपर्छ आदि इत्यादि नि भन्नुहुन्छ, तर मेरो त खाने इच्छा छैन। त्यो 2-3 दिन जति म अत्यधिकै कमजोर भएको महसुस भयो। अहिले चाहिँ मेरो हल्का ठिकै छ। त्यो बेलामा हजुरको चाहिँ खानपिनको एउटा समस्या हुन सक्छ, अलिक कमजोर हुनु। अब तपाईँको कोरोनाले भनेको तपाईँ लामो समयसम्म पनि जुधेर आउनु भएको रहेछ कोरोनासँग र त्यो समयमा शरीरमा धेरै कमजोरीहरू आउँछन्। त्यसलाई हामीले लड्नको लागि खानपिनमा बहुत ध्यान दिनुपर्ने हुन्छ। एउटा कारण त्यो हुनसक्छ। अर्को त्यो समयमा तपाईँले हामीले सोच्नुपर्ने भनेको, हामीले एउटा मेडिकल फिल्डमा सोच्नु भनेको फेरि अर्को सङ्क्रमण त भएको होइन भने पनि सोच्नुपर्छ है। तपाईँले मलाई भर्खर भन्नुभयो 24 दिनसम्म हजुर पोजिटिभ हुनुहुन्थ्यो अरे। हजुर, 24 दिनसम्म पोजिटिभ हुनुभयो। 24 दिनसम्म होइन, 15-16 दिनसम्म मैले 9 गते गराएँ भनेपछि 9 गते 9 गते 16 दिनसम्म म पोजिटिभ भएँ। हजुर। अनि त्यसपछि मैले चेक गराएन। 24औं दिनका दिन म परिवारसँग सँगै बस्न, म एकदमै मेरो जुन कोरोनाको लक्षणहरू समाप्त भइसकेपछि म परिवारसँग सँगै बस्न तल सँगै भएँ। म त्यो बस्न मिल्छ। हजुरको लक्षण छैन भने 10 दिनपछि हजुर बस्न मिल्छ। अरू कुनै रोग छ हजुरलाई? सुगर, प्रेसर सम्बन्धी कुनै? त्यस्तो नियमित औषधि आदि इत्यादि म केही पनि खान्न। केही खानु हुँदैन है? त्यही हजुरको खानपिनमा अलि भएर होला, नत्र अलिकति ह्युमन पावर पनि कमजोर हुन्छ कि। अब कोरोनामा चाहिँ हामीले अब शरीरले फाल्दाखेरि त्यो अनुसारको शक्तिको प्रयोग हुन्छ, त्यस कारणले पनि शरीर कमजोर हुन्छ र विशेष गरी त्यस्तो समयमा चाहिँ हामीले खानपिनमा बहुत ध्यान दिनुपर्ने हुन्छ। र तपाईँले त्यति कमजोरी हुँदाखेरि ज्वरोहरू त आएको थिएन? ज्वरो खोकीहरू? ज्वरो आदि इत्यादि केही आएको थिएन। म जस्तो मैले बाहिर निस्कने कल्पना गरेँ भने म निस्कन नसक्ने जस्तो त्यस्तो खालको अवस्था आएको थियो। त्यो अरू ज्वरो कुनै अन्य रोगको लक्षणहरू आदि इत्यादि मलाई केही पनि छैन सर, म ठिक छु। अरू त्यसो भए त्यही नै विशेष कारण त्यही नै हुनसक्छ। हस् सर। डाक्टर साहबलाई प्रश्न आएको छ। यहाँ खिमजीसी सरले लेख्नु भएको छ। डाक्टर साहब प्रश्न छ, सर म कोभिड भएर निको भएका बिरामीलाई निमोनिया पुनः निको भयो भएन भनेर कसरी थाहा पाउने र यो बिरामीले यसको बारेमा
मर्निङ वाक जस्ता एक्सर्साइज कतिसम्म गर्न हुन्छ या हुँदैन भन्ने चाहिँ कुरा जोड्नु भएको छ। खेमजीसी सरले लेख्नु भएको छ सर, यो निमोनिया भयो कि भएन भनेर कसरी थाहा पाउने भनेर चाहिँ एउटा प्रश्न निकाल्नु भएको छ। निमोनिया निको भयो कि भएन भनेर कसरी थाहा पाउने? हजुर, अब यसमा हामीले विभिन्न तरिकाले थाहा पाउन सक्छौँ। एउटा हामीले लक्षणको विधिबाट पनि थाहा पाउन सक्छौँ। कुनै बिरामीको ज्वरो, खोकी र स्यास्या कम हुँदै गएछ भने र हराएको छ भने त्यसको निमोनिया ठिक हुँदैछ भने हामीले बुझ्नुपर्छ। एउटा लक्षणबाट थाहा पाउन सक्छौँ। अर्को भनेको हाम्रो छाती एक्सरे गर्न सक्छौँ। छाती एक्सरेमा हामीले निमोनियाका दागहरू कस्तो भइरहेछ भन्नाले चरणबद्ध रूपमा हेर्न सक्छौँ। 2 हप्ता अनि 4 हप्तामा हेर्न सक्छौँ। हामी यो दुईवटा विधिबाट चाहिँ हामीले निमोनिया कतिको निको भएको छ भने हेर्न सक्छौँ। र विशेष गरी हामीले हेर्ने भनेको चाहिँ लक्षणबाट नै हो, किनभने लक्षणबाट पनि धेरै कुरा थाहा हुन्छ। र लक्षण राम्रो हुँदै गएछ, तपाईँको 10 दिनमा हराएको छ भने निमोनिया निको भएको बुझ्नुपर्छ। सरको अर्को प्रश्न के थियो? मैले यो मर्निङ वाक जस्ता एक्सर्साइज गर्न हुन्छ कि हुँदैन भनेर चाहिँ जोड्नु भएको छ र विशेष गरी केही शारीरिक अभ्यासको कुराहरू पनि जोड्नु भएको छ। अवश्य मिल्छ, शारीरिक रूपले गर्न मिल्छ, हिँड्न मिल्छ होइन। त्यसमा केही निमोनियाले रोग गर्दैन र हामीले नियमित एक्सर्साइज व्यायामहरू गर्न मिल्छ। पक्का पनि हामी शारीरिक अभ्यास भनेको यो बेलामा गर्नै पर्छ भनेर आदरणीय डाक्टर साहबहरूले जोडिराख्नु भएको छ र अलिकति बढी चाहिँ शरीरलाई चाहिँ त्यो यानि कि भार दिनुभन्दा पनि ठिक्क तरिकाले एक्सर्साइज चाहिँ गर्दा आवश्यक हुन्छ भनेर आज डाक्टर साहबले पनि भनिसक्नु भएको छ। हामी तपाईँहरूका प्रश्न नै लिइराखेका छौँ, डाक्टर साहबले त्यसलाई परामर्श गरिराख्नु भएको छ। कृपया हामी तपाईँलाई नै यो मञ्च उपलब्ध गराइराखेका छौँ। फ्लोर खुल्ला छ। भेष सुवेदीजी जोडिनु भएको छ र पक्का पनि केही चाहिँ जिज्ञासाहरू हुन सक्छन्। कृपया हामी तपाईँलाई नि प्रकाशजी भर्खरै जोडिँदै हुनुहुन्छ। प्रकाश गिरीजी स्वागत छ। हरिप्रसाद अधिकारीजी जोडिसक्नु भएको छ, उहाँलाई नि स्वागत गर्दछौँ। र कृपया तपाईँका आफ्ना जिज्ञासाहरू, आफ्ना कौतूहलताहरू, समस्याहरू डाक्टर साहब सामु चाहिँ राख्नु होला है त। हजुर के छ सर? डाक्टर साहब यो विशेष गरी हामी यसरी जोडिन चाहन्छौँ, एउटा गाउँघरमा अब एउटा कामको पनि सुरुवात भइसकेको छ, यानि कि यो कोदो रोप्ने, खेत रोप्ने भन्ने सुरुवात भइसकेको छ। कोदो रोप्ने सिलसिलामा त्यहाँ समूहमा यानि कि 20-25 जना, थोरैमा 10 देखि लिएर 20 जनासम्म एउटै समूहमा बसेर चाहिँ कोदो रोप्ने यो कार्यक्रमहरू भइराखेको हुन्छ र त्यो सिलसिलामा चाहिँ अब पक्का पनि एउटा संक्रमित छ भने अर्कोलाई पनि ती सम्पूर्णलाई पनि सर्न सक्ने सम्भावना हुन्छ। त्यस्तो अवस्थामा अब हामीले कसरी सतर्कता अपनाएर काम गर्न सकिन्छ डाक्टर साहब, यो विषयमा पनि केही कुराहरू प्रकाश पार्नुहुन्छ कि? यसमा चाहिँ अब जुन हामीले प्रिभेन्टिभ उपायहरू छन् त्यो अपनाउनु पर्छ। एक त सबैलाई थाहा भएको कुरा चाहिँ यत्रो हाम्रो 2 वर्षसम्म अब कोरोनाले छोइसकेको अवस्थामा धेरै हामी सबैलाई थाहा छ के गर्नुपर्ने पर्छ भन्ने कुरा। मास्क लाउनु पर्यो, सामाजिक दूरी मेन्टेन गर्नु पर्यो। र अर्को एउटा मेन गर्नुपर्ने कुरा भनेको जो चाहिँ सस्पेक्ट छन् अथवा शङ्कामा छन् ती बिरामीहरूलाई पत्ता लगाउनु पर्छ। जस्तै कोही बिरामीलाई ज्वरो आछ र खोकी छ भने त्यस्ता बिरामीलाई हामीले आइसोलेट गर्नै पर्छ। आइसोलेट गरेर उसको पिसिआर गरेर उसलाई आइसोलेट चाहिन्छ भने छुटाउनु पर्छ। मेन गर्नुपर्ने नै यो। हामीले के गर्नुपर्छ भने अब बाहिर जाँदै जानु भन्ने मिल्ने अवस्था पनि छैन, सबै कामहरू गर्नुपर्ने छ। र मेन कुरा भनेको हामीले के गर्नुपर्छ भने सामाजिक काम गर्नु पर्यो, मास्क लगाउनु पर्यो र जो शङ्कामा छन् तीलाई हामीले छुटाउनु पर्यो र आइसोलेट गर्नु पर्यो। यो गाउँघरमा त कस्तो हुन्छ भने डाक्टर साहब विशेष गरी ज्वरो आए पनि अथवा टाउको दुखे पनि मान्छे एकदमै काम गर्नकै लागि नि तल्लीन हुन्छ, हिँडिराखेको हुन्छ। अब यस्तो अवस्थामा के कसरी उहाँहरूलाई चाहिँ हामीले सुसूचित गर्न सक्छौँ, यो विषयमा पनि थोरै कुराहरू चाहिँ जोड्न खोजेको डाक्टर साहब। अब गाउँघर हामीले सबैलाई चाहिँ अब जनचेतना जगाउने हो होइन। बुझ्ने मान्छेलाई अब कसरी बुझाउन सकिन्छ, कुन तरिकाले बुझाउन सकिन्छ, रोल प्लेबाट गर्ने हो कि होइन, केही कुरा डेमोन्स्ट्रेसन गरेर अथवा केही कुराहरू देखाएर बुझाउने हो कि भन्ने कुरामा अगाडि बढ्नुपर्छ।
नबुझाइकन उहाँहरूले आफ्नो लक्ष्य भन्नुहुन्न भने चाहिँ उहाँलाई हामीले बुझाउन हरपुर प्रयास गर्नुपर्छ र यसका जोखिमहरू के छन्, यसले समाजमा के असर पार्छ, एउटा बिरामी छुट्यो भने अरूलाई कसरी असर पार्छ भन्ने कुरामा हामीले नै अगाडि बढेर उहाँलाई बुझाउनतिर लाग्नुपर्छ। किनभने यसको मुख्य समाधान भनेको नै हामीले प्रिभेन्टिभ मेजरहरू, प्रिभेन्टिभ उपायहरू अपनाउने र साथसाथै जो चाहिँ शङ्कामा रहेका छन् ती बिरामीको छिटो पत्ता लगाई तिनीहरूलाई आइसोलेसनमा राख्नु नै हो, होम आइसोलेसनमा राख्नु र अन्य बिरामीलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ भन्नाले उनको नजिकको छ भनेर खोज्ने नै हो। यसको मतलब भनेपछि ऐँचो पैँचो गर्ने, समूहमा काम गर्ने भन्दा पनि सकेसम्म सम्भव भएसम्म आफ्नो घरका पारिवारिक सदस्यले मात्रै काम गर्ने, बरु त्यो 1 दिनमा सिद्धिने काम छ भने 5 दिन गर्ने, 7 दिन गर्ने, 10 दिन गर्ने भन्ने चाहिँ यही नै समस्याको समाधान हुन सक्छ डाक्टर साहब, हैन र? यी विशेष गरी हाम्रो कामसँग सम्बन्धित विषयवस्तु भएको हुनाले गर्दाखेरि पनि र हामी त्यही इलाकाको भएको हुनाले गर्दाखेरि पनि यो किनकि कामको एउटा चटारो छ त्यसले गर्दा यी विषयवस्तुहरू अगाडि उब्काएको डाक्टर साहब। हजुर हजुर। हामी यो सत्रमा प्रस्तुत भइराखेका छौँ। कृपया तपाईँका चाहिँ कौतूहलताहरू पक्का पनि धेरै नै छन्। हरिप्रसाद अधिकारी भेनाले चाहिँ केही कुराहरू जोड्न खोज्दै हुनुहुन्छ कि भन्ने चाहिँ महसुस मैले गरिराखेको छु। स्वागत सँगसँगै केही आफ्ना चाहिँ केही जिज्ञासाहरू छन् भने डाक्टर साहब सामु राख्न सक्नुहुनेछ। माइक्रोफोन माइक्रोफोन म्युट छ, हेर्नुहोस् त माइक्रोफोन। औ भयो। हस्, यहाँहरू सम्पूर्णलाई नमस्कार। जुन यो कास्कीकोटवासीलाई एउटा चाहिँ नि जुन यो अवस्थामा चाहिँ नि हामी के गरेर कसरी सहज हुन्छ, कसरी चाहिँ नि कास्कीकोटवासीको जनताहरूलाई चाहिँ नि कसरी के कुन प्रवृत्तिले कुन कुराले लगेर हामीलाई चाहिँ नि यो सङ्क्रमणबाट हामी बच्छौँ भन्ने जुन तपाईँहरूको जुन त्यो अभियानमा लाग्नु भएको छ, यो अभियानमा लाग्नु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै म हार्दिक स्वागत गर्न चाहन्छु। र मलाई चाहिँ नि जिज्ञासा लागेको के हो भने अब भक्कसै मात्रामा चाहिँ नि यो कोभिडको खोपहरू चाहिँ नि यहाँ पर्याप्त मात्रामा उपलब्धि हुँदैछ। कता कता सुन्नमा आउँछ चाइनाको भन्दा इन्डियाको अलि लो क्वालिटी जस्तो छ भन्छ कुनै साथीहरूले, कहिले चाहिँ नि होइन चाइनाको नै चाहिँ नि राम्रो छ भन्ने कुराहरू छ। यसमा चाहिँ नि हाम्रो डाक्टर साहबको कुरा के छ होला, त्यसमा चाहिँ कुन लगाउँदाखेरि उपयुक्त हुन्छ होला। तर अहिले चाहिँ नि भक्कसै मात्रामा पनि फेरि हामीलाई चाहिँ नि अनलाइन मार्फत चाहिँ नि अब यो कोभिडको फर्महरू भर्नुहोस् भनेर चाहिँ नि मेसेजहरू पनि आइरहेछ। अनि अब हामीले चाहिँ नि सुरुवात कताबाट गर्दा के गर्दाखेरि उपयुक्त हुन्छ होला, हामीले पनि अरू जनताहरूलाई चाहिँ नि ल यो गर्नुहोस्, यसो गर्दाखेरि उपयुक्त हुन्छ होला भनेर हाम्रो साथीभाइ सर्कललाई पनि बुझाउन सकिन्थ्यो होला। हस्, धन्यवाद। मेरो कुरा यही नै। प्रश्नलाई धन्यवाद। भ्याक्सिनहरू चाहिँ विभिन्न खालकै हुन्छन्, सबैले एउटै काम गर्छ भन्ने पनि छैन। र तर एउटा कुरा चाहिँ के हो भने यी सबै भ्याक्सिनहरू चाहिँ सर्टेन मापदण्ड अथवा हामीले जुन अङ्ग्रेजीमा भनेको ट्रायल भन्छौँ, क्लिनिकल ट्रायल, ती सबै पास गरेर आएका भ्याक्सिन हुन्। ती भ्याक्सिनहरू पास नभइकन हाम्रो यो समुदायमा आउँदैन। सर्टेन ट्रायल पास गरेर आएका हुन्छन् र केही अन्तहरू हुन्छन्। जस्तै तपाईँको जुन हामीले उपयोगिता भन्छ, इफेक्टिभनेस भन्छौँ, त्यो चाहिँ अलिअलि मात्रामा 1-2% फरक हुन्छ। कसैले चाहिँ तपाईँको के अरे 89% काम गर्ला, 89% काम गर्ला, कसैले 91% काम गर्ला। 1-2% फरक हो, त्यति साह्रो फरक हुँदैन। र हामीले भ्याक्सिन इन्डियाको अथवा चाइनाको भनेर छुटाउनु पर्ने जस्तो मलाई लाग्दैन। अहिलेको अवस्थामा हामीले जुन भ्याक्सिन भए पनि लाउन एकदमै उपयुक्त छ अहिलेलाई चाहिँ। यसको मतलब भ्याक्सिन चाहिँ प्राप्त भयो भने जुन देशमा उत्पादन भएको भ्याक्सिन लगाए पनि त्यसले रोग प्रतिरोधात्मक जुन चाहिँ क्षमता हुन्छ, एन्टिबडी चाहिँ क्रिएट गरिसके पछाडि चाहिँ सहज हुन्छ भनेर डाक्टर साहबले चाहिँ सुझाव दिनुहुन्छ हैन डाक्टर साहब? हजुर, एकदमै मैले भने नि जसले काम गर्ने प्रतिशतमा 1-2% फरक हुन्छ होला, त्यो धेरै फरक हुँदैन। एउटै काम गर्छ भन्ने नि गाह्रो कुरा हो हैन। कुनै उत्पादनमा अब हामीले पनि बजारमा आउने विभिन्न कुराका सामानहरूको विभिन्न उत्पादन कम्पनीले बनाएकोमा अलिअलि फरक त हुन्छ।
तैपनि भ्याक्सिन पनि त्यस्तै हो, विभिन्न ठाउँबाट आएको भ्याक्सिनमा फरक हुन्छ, तर त्यसले काम गर्ने प्रतिशतमा चाहिँ 1-2% मात्रै भिन्नता हुन्छ र ती सबै भ्याक्सिनहरू चाहिँ सर्टेन मापदण्ड पुरा गरेर बजारमा आएका हुन्छन्। त्यसैले हामी सबैले भ्याक्सिन लिनुपर्छ। धेरै धेरै आभारी छौँ डाक्टर साहबले यो कुरामाथि प्रकाश पारिसक्नु भएको छ र हामी यति बेला चाहिँ फेसबुक पेजबाट लाइभ पनि तपाईँ सामु जोडिसकेका छौँ। हाम्रो प्राविधिक साथीहरू रुद्र सर, विशालजी र सँगसँगै चन्द्र सर, हाम्रो रामदाई त्यहाँ चाहिँ त्यसलाई चाहिँ कसरी फाल्ने भनेर चाहिँ त्यहाँ हुनुहुन्थ्यो र यति बेला हामी फेसबुक पेजबाट पनि लाइभ चाहिँ तपाईँ सामु जोडिएका छौँ। फेसबुक आइडीबाट चाहिँ हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ। आज हामीसँग काठमाडौँ वीर हस्पिटलमा कार्यरत डाक्टर नवीन अधिकारी सर हुनुहुन्छ। हामी उहाँसँग आजको यो बसाइमा यो कोभिडका जुन यो पोस्ट कोभिड र सँगसँगै कोभिड र त्यसका चाहिँ केही एउटा क्युरेटिभ मेथडहरू के हुन सक्छन्, अब कसरी समाधानतर्फ लग्न सकिन्छ भन्ने विषयमा नै आधारित रहेर प्रस्तुत भइराखेका छौँ र आदरणीय व्यक्तित्वहरू जोडिने क्रम पनि जारी छ। र यहाँ प्रश्न छ, खिमदेशी सरले फेरि प्रश्न जोड्नु भएको छ, डाक्टर साहब कोभिडको तेस्रो चरण पनि सुरु भयो भन्ने सुनिन्छ के नेपालमा पनि तेस्रो चरणको कोभिड आइसकेको हो या आएको छैन, यो विषयमा चाहिँ जानकारी प्राप्त गर्न पाए हुन्थ्यो भनेर चाहिँ खिमदेशी सरले लेख्नु भएको छ। अहिलेलाई चाहिँ हामी दोस्रो चरणमा छ, दोस्रो लहरमै छौँ, तेस्रो लहरसम्म आएको छैन, किनभने यो अहिले पनि उही स्तरमा छ, हल्का खस्किँदो अवस्था हो कि जस्तो 1-2 हप्तामा अलिक घट्छ कि जस्तो देखिन्छ। अहिले चाहिँ हामी दोस्रो लहरमै छौँ र तेस्रो लहरको आउँछ आउँदैन भन्ने कुरामा चाहिँ सम्भवतः आउन सक्छ, किनभने हामी सबै भ्याक्सिनेटेड भइसकेका छैनौँ, किन हामी सबैले भ्याक्सिन पाएको छैनौँ र समुदायमा तपाईँको 70 देखि 80% व्यक्तिहरू सङ्क्रमित नभइकन हर्ड इम्युनिटी भन्छ हामीले। भन्नाले यो कस्तो हुन्छ भने समुदायमा एउटा इम्युनिटी भन्छ, त्यसले चाहिँ तपाईँको भाइरसले सर्नबाट रोक्छ। अङ्ग्रेजीमा हामीले त्यसलाई हर्ड इम्युनिटी भन्छौँ, एउटा कम्युनिटीमा समुदायमा हुने चाहिँ प्रतिरोधक क्षमता भन्छौँ, त्यो चाहिँ डेभलप हुन अब अझै पनि समृद्धिको सङ्ख्याहरू पुगेको छैन र यदि हामीले सम्पूर्ण जनसङ्ख्यालाई समयमै भ्याक्सिन गर्न सकेनौँ भने चाहिँ तेस्रो लहरको सम्भावना अझै पनि छ। पक्का पनि कतिपय देशमा त्यो तेस्रो लहरबाट कसरी बस्ने भनेर चाहिँ त्यो सतर्कता अपनाइसकेको ती समाचारहरू पनि हामीले सुनिसकेका छौँ र पक्का पनि भ्याक्सिनेटेड भइसके पछाडि हामी तेस्रो लहरबाट बस्न सक्छौँ भनेर डाक्टर साहबले भनिसक्नु भएको छ। यो भ्याक्सिनकै कुराकानी गरिरहँदाखेरि अघि डाक्टर साहबले इन्डियामा बनेको भ्याक्सिन भए पनि लगाउने, चाइनामा बनेको भए पनि, रुसमा बनेको भए पनि, अथवा इङ्ल्यान्डमा बनेको भए पनि, अमेरिकामा बनेको भए पनि लगाउने भनेर चाहिँ भन्नुभयो। जुन भ्याक्सिन भए पनि प्राप्त हुन्छ भने जुन लगाए पनि हुन्छ भन्नुभयो। तर डाक्टर साहबहरूले नि फेरि प्रिस्क्राइब के गर्नुभएको छ भने विशेष गरी अमेरिकामा बनेको जुन फाइजर छ, फाइजरलाई नै एउटा पहिलो एउटा प्राथमिकतामा राख्नु भएको छ, सकेसम्म त्यो लगायो भने त्यसको प्रभावकारिता बढी छ भनेर चाहिँ जोड्ने गर्नुभएको छ। यो विषयमा डाक्टर साहब के भन्नुहुन्छ? होइन, मैले अघि पनि भनिसकेँ, तपाईँको 1-2-3% को फरक हो कि। अब तपाईँको फाइजरले भने 3% बढी दिन्छ भन्दैमा हामीले त्यो फाइजर पाउने कहिले हो होइन। फाइजर अमेरिका फाइजर पुग्न थाल्यो भने हामीले तेस्रो लहर आउँछ। त्यसैले अहिलेको अवस्थामा के भने हामीले सकेसम्म चाँडो जुन भ्याक्सिन भयो त्यही लाउने नि हो होइन, किनभने भ्याक्सिन अमेरिकालाई पुग्दाखेरि हामीले अब अर्को लहर आएर धेरै नै सङ्क्रमित हुन्छौँ, अर्को महामारी आउँछ। त्यसैले अहिलेको हामीले सामान्य 1-2-3%लाई हामीले अहिले हेर्नु पर्दैन है। महामारीको बेलामा चाहिँ हामीले सकेसम्म भ्याक्सिन लाउने। यहाँ मेघनाथ सुवेदी सरले पनि त्यही भ्याक्सिनसँगै सम्बन्धित प्रश्न जोड्नु भएको छ। सर, डाक्टर हुन त अगाडि पनि केही यो प्रसङ्ग आइसकेको छ, सबैभन्दा राम्रो भ्याक्सिन कुन देशको हो डाक्टर साहब भन्नुभएको छ, सरले के भन्नुहुन्छ? अब यो यसबारे मलाई पनि अलि विस्तृत अध्ययन गर्नुपर्छ मैले पनि यसमा चाहिँ होइन, सबै डिटेलमा उसकोले इफेक्टिभनेस कति छ, उसले चाहिँ गर्ने जटिलताहरू कति आइरहेछ, धेरै कुरामा फरक पर्छ। अब यस्ता यो कुराहरू चाहिँ हामीले आफ्नो व्यक्तिगत तरिकाले भन्दा पनि हामीले अब ट्रायलहरू हुन्छ के, कस्तो हुन्छ तपाईँको ठुलो समुदायमा गरेको चाहिँ आउने कुराहरू हो। म एक्लैले भनेर पनि अब राम्रो छ कि छैन भन्न मिल्दैन।
ती ट्रायलहरू अब बिस्तारै आउँछन् र त्यसबाट हामीलाई थाहा हुन्छ कुन चाहिँ राम्रो हो भन्ने बढी कुरा। किन हाम्रो मेडिकल साइन्समा चाहिँ धेरै जस्तो कुराहरू चाहिँ हामीले प्रयोग गरेर हेरेर बल्ल चाहिँ कुन राम्रो छ छैन भन्ने कुरा ट्रायलबाट मात्रै आउने गर्छ। हरेक म भनिहाल्न सक्दिनँ यो अवस्थामा चाहिँ म भनिहाल्न सक्दिनँ। विशेष गरी ठिक छ, यो हामी कतिपय भ्याक्सिनहरू एक्सपेरिमेन्टल वेमा पनि अगाडि बढी नसकेको कुराहरू पनि डाक्टर साहबले जोडिसक्नु भएको छ। र यो राम्रो यो नराम्रो भनेर म भन्दिनँ। भ्याक्सिन जुन भ्याक्सिन भए पनि, जहाँ भनेको भ्याक्सिन भए पनि भ्याक्सिनेटेड हुनको लागि चाहिँ एकदमै पहिलो प्राथमिकता हो होइन। हुँदै नहुनु के भन्छ नि नेपालीमा एउटा उखान छ होइन, नहुनु हो कि हुँदै नहुनु मामा भन्दा हुनु कानु मामा जाति भने जस्तै होइन। जे भ्याक्सिन जहाँ बनेको भए पनि भ्याक्सिन पाइयो भने त्यो लगायो भने सुरक्षित बन्न सकिन्छ भन्नुभएको छ। भएको हुन्छ नि डाक्टर साहब। र यहाँ फेरि पनि प्रश्न चाहिँ छ, डाक्टरहरू हङकङ अमेरिका जस्ता देशमा भ्याक्सिन लगाउन जनताहरू आउन छाडे र त्यहाँ पुरस्कारको घोषणा नै गर्नु पर्यो के भ्याक्सिनबाट दीर्घकालीन केही असर पुग्ने हो र कृपया जानकारी पाऊँ भनेर जोड्नु भएको छ। र हङकङ र अमेरिकामा कतिपय व्यक्तिहरू, त्यहीँका स्थानीय व्यक्तिहरूले चाहिँ भ्याक्सिन नलागेको कुराहरू छ है, यो विषयमा चाहिँ जानकारी दिनुहुनेछ कि सरले भनेर चाहिँ कुरा जोड्नु भएको छ। भ्याक्सिनको दीर्घकालीन समस्याहरू चाहिँ आउँदैन, आयो भने चाहिँ तुरुन्तै आउने नै हो, तुरुन्त अब 1-2 दिनमा देखिने कुरा हो। भ्याक्सिनको दीर्घकालीन चाहिँ हुँदैन। बरु भ्याक्सिनले अब कतिसम्म काम गर्छ भन्ने कुरा मात्रै हामीले सोच्नुपर्ने कुरा चाहिँ कति काम गर्छ, कति इफेक्टिभ छ भन्ने कुरा हो। दीर्घकालमा केही समस्या आउँदैन, आयो भने चाहिँ हामीले चाहिँ तुरुन्त आउँछ, दीर्घकालीन त्यस्तो असर हुँदैन भ्याक्सिनको चाहिँ। यो विकसित देशका त्यहीँका आदिवासीहरू जो हुन्छन् नि डाक्टर साहब, अगाडि जुन एउटा प्रसङ्ग आएको छ, र त्यहीँका अलिकति एजुकेटेड पनि बुझ्ने जान्ने पनि व्यक्तिहरू हुनुहुन्छ र त्यहाँका बासिन्दाहरू हुनुहुन्छ र उहाँहरूले त्यो विश्वास नगरेका उदाहरणहरू धेरै नै छन्। यो के मान्छेको एउटा विश्वास केही कमी हो अथवा चाहिँ त्यसको प्रभावकारिता चाहिँ त्यहाँ आफ्नो समाजमा कुनै पनि व्यक्तिले लगाइसकेपछि देखिएको त्यसका चाहिँ जुन हुन्छ नि साइड इफेक्टले गर्दाखेरि हो कि भन्ने चाहिँ कुराहरूमा चाहिँ के छ डाक्टर साहब यो विषयमा? अब यो कुरा त ठ्याक्क म पनि भन्न सक्दिनँ, तर एउटा बुझ्नुपर्ने कुरा के हो भने एकचोटि भ्याक्सिन लाउँदामा सधैँलाई चाहिँ अब रोगबाट बाँच्न भन्ने छैन। किनभने हाम्रो अब जुन भाइरसहरू आएछन् ती फेरि आफ्नो जिन फेरि पनि आइरहेछन् है। एउटा भ्याक्सिन लाउँदैमा दुई डोज पुरै लाउँदैमा रोगै लाग्दैन भन्ने पनि छैन। तर एउटा कुरा के हो भने अहिले हाम्रो देशमा नेपालमा देखेको कुरा के हो भने जुनलाई भ्याक्सिन लाछन् तिनलाई कोरोना लागे पनि एकदमै साधारण खालको कोरोना लाग्छ, कडा खालको निमोनिया देखिएको छैन। एउटा त्यो चाहिँ फाइदा छ, त्यो देखेको फाइदा हो। र कतिसम्म काम गर्छ भन्ने कुरा चाहिँ हामीले भन्न सकिँदैन अहिले पनि होइन, किनभने तपाईँको भाइरसको स्ट्रेन चेन्ज गराउन सक्छ र रोगै लाग्दैन भनेर चाहिँ भन्न सकिँदैन। जे होस्, भ्याक्सिनेटेड भएका मान्छेहरूलाई त्यो एकदमै हुन्छ नि सिरियसै चाहिँ बनाउँदैन कोभिडले। आक्रमण गरे पनि सङ्केत देखिए पनि पोजिटिभ भने पनि तर चाहिँ धेरै हदसम्म उहाँहरू सुरक्षित हुन्छन् भनेर चाहिँ त डाक्टर साहबहरूले कुराहरू जोडिसक्नु भएको छ नै। र हामी यही विषयमा आधारित रहेर चाहिँ प्रस्तुत भइराखेका छौँ र हामी तपाईँ सामु नै पुग्छौँ र तपाईँका आफ्ना जिज्ञासाहरू र तपाईँका आफ्ना समस्याहरू केही छन्, केही अब बुझ्न खोज्नु भएको छ, केही परामर्श लिन खोज्नु भएको छ भने कृपया डाक्टर साहब सामु चाहिँ राख्नुहुनेछ तपाईँ आफैले पनि। हामीसँग पछिल्लो समयमा जोडिनु भएको व्यक्तित्वहरू हुनुहुन्छ, जस्तो कि प्रवीण पौडेल जोडिनु भएको छ, सागरजी जोडिनु भएको छ र हाम्रो कास्कीकोट युवा सञ्जालका संस्थापक र अहिले कोषका चाहिँ कल्याणकारी कोषका संयोजक बालहरी सर जोडिनु भएको छ। हामी अनि सँगसँगै लीलाधर चपागाई सर चाहिँ आउनुभएको छ र कृपया तपाईँका आफ्ना केही छन् भने जिज्ञासाहरू राख्न सक्नुहुनेछ डाक्टर साहब सामु। त्योभन्दा पहिला हामी यति बेला चाहिँ एउटा रिपोर्ट चाहिँ लिन्छौँ। विशेष गरी म्याम यहाँ हुनुहुन्छ, वडाको तर्फबाट चाहिँ के छ पछिल्लो समयमा अपडेट के छ
कतिजनाले कोभिडलाई जितिसक्नु भएको छ र कतिजना अझै होम आइसोलेसनमा हुनुहुन्छ, कतिजना हस्पिटलमा हुनुहुन्छ र के छ अवस्था के कस्तो छ भन्ने चाहिँ कुराहरू उहाँहरूले डेली एभ्रिडे चाहिँ उहाँले कलेक्सन गरिराख्नु भएको छ र त्यो विषयमा चाहिँ म्यामले केही कुराहरू राख्नुहुनेछ, त्यो चाहिँ रिपोर्ट राख्नुहुनेछ र सँगसँगै त्यहाँ जनस्तरबाट उठेका केही चाहिँ जिज्ञासाहरू छन् भने, केही प्रश्नहरू पनि छन् भने म्यामले डाक्टर साहब सामु पनि राख्न सक्नुहुनेछ। यति बेलाको लागि भने यो समय हामी म्यामलाई उपलब्ध गरायौँ है त। सन्तु म्याम, हजुरको लागि। नमस्कार सर, डाक्टर साहब लगायत उपस्थित भएका सम्पूर्णमा नमस्कार। कास्कीकोट वडा नम्बर 24 कै तर्फबाट विशेष गरेर यस कास्कीकोट युवा सञ्जाललाई म धेरै धेरै आभार धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने हाम्रो कास्कीकोटमा आजको मितिसम्म जति पनि बिरामी कोभिडबाट लडिरहनु भएको बिरामीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई यो कार्यक्रमले असाध्यै प्रभावकारी बनाएको छ। यो कार्यक्रम मार्फत उहाँहरूको आत्मबल बढेको छ। यो कार्यक्रमले गर्दाखेरि विशेष गरेर हामीले बुझिरहेका पनि छौँ, होम आइसोलेसनमा बसेका व्यक्तित्वहरूसम्म नि हामीले बुझ्दा र उहाँहरू यो कार्यक्रममा समावेश हुँदा उहाँलाई एउटा गौरव महसुस के भइरहेछ भने हाम्रो कास्कीकोटको पनि डाक्टरहरू हाम्रो साथमा हुनुहुन्छ। हामी बाइ द वे यो होम आइसोलेसन छोडेर हस्पिटलै जानु परे पनि हामी डाक्टरकै साथमा, हाम्रै डाक्टरको साथमा रहनेछौँ, हामीले त्यहाँ राम्रो उपचार पाउनेछौँ भन्ने उहाँहरूको त्यो आत्मबल, जुन घरमा बसिरहेको बेलामा होम आइसोलेसनमा बसिरहेको बेलामा उहाँहरूको त्यो आत्मबलले एकदम सञ्जीवको काम गरिरहेको रहेछ। त्यस मानेमा पनि आजको मितिसम्म धेरै डाक्टर साहबहरूले सुझाव सल्लाहहरू दिइराख्नु भएको छ र हस्पिटलमै रहँदा पनि डाक्टर असीम लगायतको सरहरूले असाध्यै मेहनतपूर्वक हाम्रो बिरामीहरूको सफलतापूर्वक कोभिडलाई जित्ने अवस्थासम्म पुर्याउनु भएको छ। उहाँहरूप्रति आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण छ र यो युवा सञ्जालले यो कार्यक्रम आयोजना गरेको छ र धेरैलाई यो कार्यक्रममा जोडिन पनि आग्रह गरिरहेका थियौँ। परिस्थिति समय यो बेलाले र होला सायद जोडिन सकिरहनु भएको छैन। यो पछिल्लो लटमा हामीले 16 जनाको जुन कोभिड टेस्ट गरेका थियौँ, त्यसमा 16 जना पोजिटिभ देखिनु भएको थियो। 16 जनाको पूर्णतया अब अहिले यतिखेर सबैको स्वास्थ्य अवस्था राम्रो भइसकेको छ, उहाँहरूको कुनै समस्या छैन। र अहिले पछिल्लो लटमा पनि लगभग अस्ति 5 जना, हिजो 3 जनालाई हामीले फेरि टेस्टको लागि पठाइरहेछौँ, उहाँहरूको रिपोर्ट आइसकेको छैन। प्रायः जसो हाम्रो हस्पिटलमा त्यति धेरै हुनुहुन्न, होम आइसोलेसनमै हुनुहुन्छ, उहाँहरूको अवस्था त्यति साह्रै जटिल पनि छैन। र गाउँघरमा अहिले हामीले अघि पनि सरले कुरा गरिसक्नुभयो, हाम्रै गाउँघर छरछिमेकमा ज्वरो आइरहेको छ, मान्छेलाई अलिअलि रुगा खोकी पनि लागिरहेको छ र उहाँहरूको एउटा मनस्थिति के रह्यो भने कोभिड टेस्ट गर्न नमान्ने अवस्था पनि आयो गाउँघरमा। किनभने हामीलाई यो सिजन लेभलमा जहिले पनि ज्वरो रुगा खोकीहरू आइराख्ने गरेकै हो, हामी यसरी नै हामी घरमै सिटामोलहरू खाएर पनि यसलाई निको पार्न सक्छौँ भन्ने जस्तो पनि उहाँहरूको आशय रह्यो र फेरि जो बिरामी छ उसैको मनसायमा असर पर्ने गरी हामीले कोभिड टेस्ट गर्न पनि लगाएनौँ। बिरामी स्वयंले मलाई ठिकै छ, ज्वरो आएको छ तर खोकी लागेको छ र मलाई सिजन लेभलमा लगभग वर्षको 2 चोटि नै मलाई यसरी नै सिजन फेरिने बेलामा यस्तो ज्वरो आउने, रुगा खोकी लाग्ने भइरहेको थियो। त्यो भएर अहिले मलाई यो टेस्ट गर्ने पर्दैन भन्ने पनि जो बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूको लागि हामीले डाक्टर साहबहरूको सल्लाह अनुसार कोभिडको बिरामीले प्रयोग गर्ने औषधिहरू हामीले उहाँहरूको घर घरमा पुर्यायौँ र घर घरमा पुर्याएर त्यो औषधि नै उहाँहरूले खानु भएको छ। अहिले चाहिँ हिजो मात्र हामी त्यो बिरामीहरूको अवस्था के छ भनेर बुझ्न गयौँ। बुझ्न जाँदा 2 जनालाई अलिकति ज्वरै आइराखेर उहाँहरू घरमा हुनुहुन्न रहेछ, अरू 7 जना चाहिँ काममा गइसक्नु भएको रहेछ। आफ्नो कार्यव्यस्तता छ, काम पनि गर्नुपर्छ। र एउटा कुरा मलाई लागेको मेरो आफ्नो व्यक्तिगत विचार हो, घरमै होम आइसोलेसनमै भनेर एउटा कोठामा खुम्चिएर बसिरहन भन्दा अलिकति सक्यो भने मान्छेलाई त्यो ज्वरो रुगा खोकी लाग्यो भने आफ्नो काम व्यस्तता कामतिर गयो भने पनि त्यसले थोरै कम गराउँदो रहेछ कि
जटिलतातिर लाँदो रहन्छ कि भन्ने पनि हामीले एउटा महसुस गऱ्यौँ। कोठामै बसिराख्ने, मलाई कोभिड भएको छ भन्ने, दायाँ बायाँ नचल्ने, त्यही औषधि भए खाने, नभए त्यहीँ बसिरहने गर्दाखेरि झन् त्यसलाई कोभिडको बिरामीलाई झन् समस्या हुँदो रहेछ। अलिकति सकिन्जेल उसले बाहिर फेरोमा जाने, बाहिरको स्वच्छ हावा पनि खाने भयो, बाहिरको वातावरणमा उसले आफ्नो परिसरमा पनि गर्ने भयो, त्यहाँ एक्सर्साइज व्यायामहरू पनि हुने भयो कामबाट, त्योबाट पनि अलिकति सहज भइरहेको छ। अहिले कास्कीकोटको अवस्थालाई आजको मितिसम्म भन्नुपर्छ त्यस्तो नाजुकै अवस्था भएको हाम्रो कोभिडको बिरामीहरू कास्कीकोट वडा नम्बर 24 मा हुनुहुन्न। कृपया यो नहुनको कारण पनि हाम्रो यो युवा सञ्जालले जुन आत्मबल बढाउने काम गरिरहेको छ, मलाई लाग्छ यो कोभिडको बिरामी भनेको पहिला आत्मबल र आत्मविश्वास नै भयो भने यसको औषधि भनेको आत्मबल आत्मविश्वासै हो। त्यसमा निपुण रहेर मान्छे अगाडि बढ्यो भने कोभिडलाई जित्न सक्छ। घरमै होम आइसोलेसनमै बसेर पनि जित्न सक्छ। विगतमा पनि हाम्रो हजुरबाबाहरूले भन्ने बेलामा नि यस्ता महामारी हरेक प्रकारका आउने गरेका हुन्। अहिले एउटा कोभिडको नाममा आएको हो र पनि यस्ता महामारी पहिला पनि आउने गरेका हुन्। धेरै जस्तो घरमै बसेर त्यो महामारीसँग जितेर आइरहेको हाम्रो अवस्था पनि हो। त्यसै कारण पनि होला सायद हाम्रो कास्कीकोटको मान्छेहरूको अब अलिकति परामर्श गर्न त हामीलाई कठिनै भएको छ। उहाँहरू होम आइसोलेसनमा एकजनालाई घरमा एकजनालाई ज्वरो आएको छ, उहाँहरू सबै सँगै बसिराखिदिनु भएको छ। त्यसलाई परामर्श गरेर उहाँलाई छुट्टै होम आइसोलेसनमै बसाउनको लागि अलिकति हामीलाई त्यहाँ उहाँहरूसँग परामर्श गर्न गाह्रो त भइरहेको छ। तर पनि हामी आफै स्वयमै त्यहाँ पुगेर जो घरको बिरामीहरू हुनुहुन्छ त्यो बिरामी चाहिँ उसलाई उसकै नजिक जस्तो रहेर हामीले उसलाई दूरी मेन्टेन गरेर मास्कहरू लगाएर त्यो परिवारसँग नि त्यसरी नै दूरी मेन्टेन गरेर बस्नको लागि आग्रह गरिसकेपछि उहाँहरू बस्नु भएको छ। तर त्यति गरेर बसिरहँदाखेरि पनि एउटा बिरामीलाई सन्चो हुँदै जाने, फेरि अर्कोलाई फेरि त्यो ज्वरो आउने त्यो वातावरण चाहिँ बनिरहेको छ। त्यो पुरा होम आइसोलेसनमा एक्लै नबसेको अवस्थाले गर्दाखेरि हो। र आजको मितिसम्म हेर्नु सर, अब तल्लो बेलको 8 जना हुनुहुन्छ। हिजो मात्रै हाम्रो प्रेम थापा सरलाई देखिया छ, पोजिटिभ आएको छ। उहाँ यतै पोखरातिरै हुनुहुन्छ तर हस्पिटलमा हुनुहुन्न। त्यसभन्दा अगाडि उहाँको फ्यामिलीलाई भएको थियो। फ्यामिलीको फेरि उहाँलाई र फ्यामिलीलाई सँगै गर्दा परिवारलाई पहिल्यै पोजिटिभ देखियो तर उहाँलाई देखिएको थिएन। फेरि हिजो उहाँको पनि पोजिटिभै आएको छ। आज दिनभरिमा हामीले पठाइएको छैन, जहाँसम्म मेरो सूचनामा आएको हामीले कोभिड टेस्ट गर्नलाई आज पठाइएको छैन। हिजोसम्म पनि हामीले 2 जना पठाइरहेका छौँ, रिपोर्ट आउन बाँकी छ। र अहिलेसम्म जति हुनुहुन्छ होम आइसोलेसनमै हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य अवस्था राम्रो छ। कतिपय लाई सन्चो भइसकेको पनि छ। अहिलेको लागि यो युवा सञ्जालको काम सँगसँगै अर्को एक थरी युवाहरूले फेरि घरमै औषधि पुर्याउने एकदमै राम्रो काम गर्नु भएको छ। त्यसले गर्दा घरमा पुगेर उहाँहरूले जो घरमा जो बिरामी हुनुहुन्छ, रुगाखोकी ज्वरो अब पखाला लागेको छ भने त्यही अनुसारको ट्याब्लेटहरू, भमिट भएको छ भने त्यही अनुसारको औषधि, डाक्टरको परामर्श सहितको औषधि उहाँहरूले लिएर घरमा मास्क सेनिटाइजर सहितको एउटा प्याकेजिङ बनाएर लिएर जानु भएको छ। त्यसले पनि ठुलो राहत मिलेको छ हाम्रो कास्कीकोटको आम नागरिकलाई। हामी पनि वडा कार्यालयले आम नागरिकलाई बचाउनको लागि हाम्रो ठाउँबाट खेल्न पर्ने भूमिकामा हामी लागि परेका छौँ। हातेमालोको गर्दाखेरि होला कुनै त्यस्तो अप्रिय घटना आजसम्म नघटेकै हाम्रो रिपोर्टमा छ। अहिलेलाई मैले यिनै कुराहरू राखेँ। धन्यवाद। धेरै धेरै आभार व्यक्त गर्छौँ। विशेष गरी वडाका आजका दिनसम्मका गतिविधिहरू के छ कसो छ, कोभिड सङ्क्रमितहरूको अवस्था कति सन्चो हुनुभयो, कति अहिले फेरि देखिनु भएको छ र भन्ने विषयमा चाहिँ वडाको तर्फबाट एउटा चाहिँ जानकारी दिइसक्नु भएको छ म्यामले। र केही तपाईँहरूलाई हामीले आग्रह गरिराखेका छौँ। डाक्टर साहब हुनुहुन्छ, डाक्टर नवीन अधिकारी सर हुनुहुन्छ हामीसँग आजको यो बसाइमा। र तपाईँका केही जिज्ञासाहरू छन् भने कृपया उहाँ सामु राख्न, यदि छैनन् भने डाक्टर साहबसँग हामी के कुराहरू जोड्नेछौँ र अनि कार्यक्रमको उत्तरार्धमा चाहिँ हामी प्रवेश गर्नेछौँ। तपाईँहरूको आफ्ना केही कुराहरू छन् भने कृपया आफ्ना केही समस्याहरू छन्, कौतूहलता छन् भने, जिज्ञासा छन् भने राख्न सक्नुहुने।
जहाँसम्म लाग्छ यसरी सरस्वती हेर्ने क्रममा चाहिँ यहाँ केही हेरौँ, यहाँ केही आएको हुनसक्छ। पोखरा महानगरपालिका, अन्नपूर्ण गाउँपालिका, स्याङ्जा पर्वत, म्याग्दी, मुस्ताङ, काठमाडौँ, चितवन, दाङ, कञ्चनपुर लगायतका बासिन्दा कार्यक्रमबाट लाभान्वित हुनुभएको छ। ल ठिक छ, यहाँ चाहिँ आदरणीय हाम्रो संस्थापक संयोजकले जोड्नु भएको छ यहाँ। र पोखरा महानगरपालिकाका सम्पूर्ण वडाहरू र अन्नपूर्ण गाउँपालिका, स्याङ्दी, मुस्ताङ, काठमाडौँ, चितवन, दाङ, कञ्चनपुर लगायतका बासिन्दाहरू हाम्रो कार्यक्रममा जोडिँदै आइरहेको छ र उहाँहरूले स्वास्थ्य लाभ लिइरहनु भएको छ र कार्यक्रमबाट लाभान्वित तपाईँहरूको साथ र समर्थन चाहिँ रहिरहेको हुन्छ प्रत्येक कार्यक्रममा। र अब यो क्युरेटिभ वेमा नै छौँ र यो पोस्ट कोभिडको पिरियडमा नै छौँ र यो पोस्ट कोभिडको पिरियडमा ध्यान दिनुपर्ने कुराहरू के छ, कसरी चाहिँ हामी सतर्क हुने र कसरी अगाडि बढ्ने भन्ने विषयमा डाक्टर साहबले चाहिँ प्रश्न पार्नु हुनेछ र त्यस पछाडि हामी कार्यक्रमलाई चाहिँ बिट मार्नेतर्फ अगाडि बढ्नेछौँ। डाक्टर साहब, अब पोस्ट कोभिडको जुन एउटा बेला छ नि, अब यो पोस्ट कोभिडको यो पिरियडमा, यो फेजमा हामीले अपनाउनु पर्ने सतर्कताहरू यो विषयमा प्रकाश पारिदिनुहोस् न। सर तपाईँको माइक अनम्युट छ सर, के म्युट छ हेर्नुहोस् त, अनम्युट गर्नुहोस्। म्युट छ सर। सर्वप्रथम हामीले अब सामाजिक दूरी नै कायम गर्नुपर्ने भयो, मास्क लगाउनु पर्ने भयो, हातहरू सेनिटाइज गर्नुपर्ने हो र सँगसँगै अब कति चाँडो हुन्छ भ्याक्सिन लगाउनु पर्ने हो। पोस्ट कोभिडमा हामीले गर्नुपर्ने यही नै हो, भ्याक्सिनेसन एकदमै आवश्यक छ। र सँगसँगै अहिले जुन बिरामीहरू हुन्छन्, जो होम आइसोलेसन हुन्छन्, उहाँहरू चाहिँ अब उहाँले गर्नुपर्ने भनेको चाहिँ प्रशस्त पानी खानुपर्छ, किनभने कोभिडमा चाहिँ तपाईँको शरीरबाट पानीमा धेरै कमी हुन्छ। र अर्को भनेको चाहिँ ज्वरोको प्यारासिटामोल दिने र खोकीहरू छ भने खोकीहरूको दबाई पनि लिन राम्रो छ, किन भन्दाखेरि यसले चाहिँ खोकी रोक्छ र त्यसबाट निस्किने जुन खोकीबाट जुन पदार्थहरू छन्, जुन कीटाणुहरू छन्, त्यो सर्दैन, खोकी रोक्ने पनि कम हुन्छ। सँगसँगै गर्नुपर्ने कुरा भनेको तपाईँको ब्रेथ होल्डिङ एक्सर्साइज भन्छन्, लामो सास लिने, फेर्ने, अलिकति लामो सास लिने, रोक्ने, फाल्ने गर्ने त्यो एउटा विधि पनि छ, त्यो पनि गर्नुपर्छ। र होम आइसोलेसनमा बस्ने बिरामीलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ एन्टिबायोटिक जुन हामीले भन्छौँ ट्रायलबाट त्यस्तो उपयुक्त देखेको छैन, किनभने होम आइसोलेसनमा बस्ने बिरामीहरू चाहिँ सामान्य खालकै हुन् र सकेसम्म अहिले पछिल्लो पटक चाहिँ सकेसम्म कम प्रयोग गर्ने भन्ने छन् एन्टिबायोटिकहरू चाहिँ, किनभने यो भाइरसले गर्ने हो र सामान्य बिरामी नगर्ने भन्छन्। र एकचोटि तपाईँको हामीले 2-3 हप्ता अगाडि जुन जतिखेर बेड थिएन, अस्पतालमा बेडको धेरै अभाव थियो, त्यतिखेर चाहिँ कतिपय बिरामीहरूलाई चाहिँ हामीले डेक्सोमेथाजोन भन्ने औषधि घरमा पनि चलाउनु पर्छ भन्ने, हामीले अक्सिजन घट्यो भने तपाईँको अक्सिमिटरमा स्याचुरेसन कम भयो, अक्सिजनको मात्रा कम भयो, 94 भन्दा कम भयो भने चाहिँ प्रयोग गर्नु भन्छौँ। त्यो पनि अहिले बिस्तारै हट्दैछ, किनभने अस्पतालमा अहिले बेडहरू त्यस्तो साह्रो अभाव छैन। अहिले पनि जस हामीले अक्सिजन मात्रा कम भयो भने चाहिँ सकेसम्म बिरामीलाई अस्पताल लाने, घरमा नगर्ने भन्ने छ। तर 2-3 हप्ता अगाडि जतिखेर चाहिँ हाम्रो स्वास्थ्यको स्रोत साधन धेरै कम भइरहेको थियो, त्यो अवस्थामा चाहिँ घरमा पनि डेक्सामेथाजोन चलाउन पर्छ भन्ने थियो। अहिले चाहिँ अब नचलाउने, अब तपाईँको अक्सिजन कम भयो भने चाहिँ सिधै अस्पताल जाने भन्छु। अक्सिजन चाहिएको छैन र बिरामीलाई ज्वरो खोकी छ भने चाहिँ प्रशस्त पानी पिउने, सिटामोल लिने र ब्रेथ होल्डिङ एक्सर्साइज, लामो लामो सास लिएर फेर्ने गर्नुपर्छ हामीले भन्छौँ अहिले चाहिँ होम आइसोलेसनमा। र तपाईँको 10 दिन
पछि तपाईँको लक्षण छैन भने उसलाई पिसिआर गर्नु पर्दैन, सिधै तपाईँहरू चाहिँ आइसियुबाट निस्किन सक्नुहुन्छ भनेर हामीले परामर्श गर्ने गर्छौँ। तर 10 दिनसम्म नि ज्वरो खोकी छ भने चाहिँ अझै आइसोलेसनमा बस्ने र जबसम्म ज्वरो रोकिँदैन, ज्वरो रोकेको 48 घन्टापछि तपाईँहरू चाहिँ आइसियुमा बस्नु पर्दैन भन्छौँ। र दीर्घ रोगीहरूको कुरामा चाहिँ जस्तै मधुमेह भएको बिरामी, किडनीका बिरामीहरूमा चाहिँ हामीले चाहिँ 20 दिनसम्म बस्ने र त्यसपछि चाहिँ हामीले लक्षण छैन भने चाहिँ उहाँलाई पनि आइसियुमा बस्नु पर्दैन भन्छौँ। र पिसिआर मैले भनिसकेँ, पिसिआरै जरुरी छैन त्यही पनि हामी सबैले अब एउटा अब चित्त बुझाउने कुरा पनि होला होइन, हामी गर्ने गर्छौँ, त्यो हामीले पनि कसै धेरै बेलामा गराउँछौँ। तर पिसिआर 10 दिनमा गर्नुपर्छ, नेगेटिभ आउनुपर्छ भन्ने चाहिँ छैन। जहाँसम्म लाग्छ डाक्टर साहब के भन्दै हुनुहुन्छ? नेटवर्क प्रब्लम भएको हो कि भन्ने महसुस? डाक्टर साहबले यो पोस्ट कोभिडको पिरियड र अहिले सँगसँगै यो होम आइसोलेसनमा रहेको अवस्थामा के गर्ने भन्ने विषयमा पनि प्रकाश पारिसक्नु भएको छ। र आजको यो बसाइमा हामी विशेष गरी कोभिडका क्युरेटिभ केही वेहरू के लिन सक्छौँ, के अपनाउन सक्छौँ भन्ने कुरामा नै आधारित रहेर प्रस्तुत भयौँ र सँगसँगै पोस्ट कोभिडमा के गर्ने भन्ने विषयमा पनि आधारित रहेर चाहिँ प्रस्तुत भयौँ। र डाक्टर साहबले अगाडि के भन्दै हुनुहुन्थ्यो डाक्टर साहब? हजुर सर, यति नै हो सर। हामीले समापन गर्ने बेला हो सर। हजुर हजुर हेलो। हो र हजुर सर, अब पोस्ट कोभिडमा गर्नुपर्ने कुरा मैले 4 बजार गरेर भनेर एउटा सकेसम्म भ्याक्सिन लाउने, चाँडो भ्याक्सिन लाउने, सामाजिक दूरी मेन्टेन गर्ने, मास्क लाउने, सेनिटाइजेसन गर्ने होइन, अनि सङ्क्रमितहरूलाई चाहिँ आइसोलेट गर्ने नै हो जुन छन्। र हामीले गर्नुपर्ने कुराहरू यति नै हुन् पोस्ट कोभिडमा चाहिँ। र होम आइसोलेसनको कुराहरू मैले भर्खरै डाक्टर साहबप्रति हामी एकदमै आभारी छौँ सरको यो साथ जुन रह्यो आजको यो श्रृङ्खलामा उपस्थित भएर चाहिँ आफ्ना कुराहरू परामर्श चाहिँ मा जोडिदिनु भएकोमा हाम्रो कास्कीकोट युवा सञ्जाल परिवार यहाँलाई हार्दिक आभार व्यक्त गर्दछ। धेरै धेरै आभारी छौँ सरप्रति र आउँदा समयमा पनि समन्वय गर्दै अगाडि बढ्ने पनि छौँ। र तपाईँ उभयको जति हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र सँगसँगै हाम्रो फेसबुक आइडीबाट चाहिँ हामी जुन एउटा लाइभ स्ट्रिमिङ भइराखेका छौँ, हेरिराख्नु भएको छ, तपाईँ देश विदेशमा रहेर कुनै पनि कुनाबाट हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र भोलिको कार्यक्रममा भने अलिकति हामी भिन्न तरिकाले प्रस्तुत हुँदैछौँ, यानि कि अबको यो बेला भनेको हामी नेपालमा छौँ र नेपाल कृषि प्रधान देश हो, अहिले पनि कृषि प्रधान देश हो। अब यो कृषि गर्ने बेला चाहिँ भएको छ र भोलि विशेष गरी एउटा चाहिँ कृषि परामर्श कार्यक्रममा हामी जोडिनेछौँ। अलिकति समय सापेक्ष रूपमा अगाडि बढौँ भन्ने चाहिँ सिलसिलाको स्वरूप हामी अगाडि जाँदैछौँ। र हामीसँग किरण तेमिल सिन्हा कृषि अनुसन्धानकर्ता भोलि आउँदै हुनुहुन्छ। हामी यही आइडीबाट, यही लिङ्कबाट भोलि चाहिँ 4 बजे उपस्थित हुनेछौँ। 4 देखि 5:30 बजेसम्म 1.5 घन्टाको यो कार्यक्रम हुनेछ। र तपाईँ यानि कि जनप्रतिनिधि सन्तु म्याम पनि हुनुहुन्छ। हाम्रो कृषि सञ्जाल भइसकेको छ र हामीले चाहिँ त्यो जुन लिङ्क पनि दिएका छौँ र यहाँले पनि सम्झाइ बुझाइ गर्नुहुनेछ। धेरैभन्दा धेरै व्यक्तिलाई जोड्नको लागि, कार्यक्रममा उपस्थित हुनको लागि चाहिँ हाम्रो त्यही लिङ्क हो, त्यही लिङ्कमा आउँदा हुन्छ। र तपाईँ सम्पूर्णलाई हामी आग्रह गर्दछौँ भोलिको कार्यक्रममा तपाईँको उपस्थित हुनेछ। र यानि कि तपाईँका आफ्ना आफन्तहरू जति हुनुहुन्छ, इष्टमित्रहरू जो कृषिमा चाहिँ आधार एउटा बनाएर अगाडि बढिराख्नु भएको छ, उहाँलाई जोडिनको लागि पनि तपाईँले पनि आग्रह गर्नुहुनेछ। यो कार्यक्रम, आजको यो कार्यक्रमबाट चाहिँ तपाईँ प्रत्येकलाई हामी चाहिँ निमन्त्रणा गर्दछौँ। र भोलि यही लिङ्कमा यही कार्यक्रम अलिकति भिन्न तरिकाले कृषि परामर्शसँग सम्बन्धित कृषि अनुसन्धानकर्ता किरण तेमिल सिन्हा आउँदै हुनुहुन्छ भोलिको यो श्रृङ्खलामा। र आज फेरि पनि हामी डाक्टर साहबलाई धेरै धेरै आभार व्यक्त गर्दै तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हुन्छ सर। अब हजुरले पनि मैले यो कास्कीकोट युवा सञ्जाललाई चाहिँ धन्यवाद दिन चाहन्छु। अब हजुरले बोलाएर
हाम्रो सङ्क्रमितहरूको चाहिँ जिज्ञासाहरू लिइदिनु भयो र त्यसलाई चाहिँ मैले मेट्ने भरजोर प्रयास गरेँ। त्यसको लागि अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी पनि आभारी छौँ। भोलि हामी 4:30 बजे क्षमा चाहन्छु 4 बजेदेखिबाट जोडिनेछौँ। हामी लाइभ पनि जोडिनेछौँ र सँगसँगै त्यो कृषि तालिम यानि कि कृषि परामर्श कार्यक्रममा 4 देखि 5:30 बजेसम्म जोडिनेछौँ। 6:30 बजेको कार्यक्रममा चाहिँ सकेसम्म फेरि तिनै अब कार्यक्रममा लामो समयसम्म बस्ने सिलसिलामा अलिकति बोरिङ पनि हुनसक्छ भनेर भोलिको यो प्रोग्रामलाई हामीले अलिक भिन्न तरिकाले प्रस्तुत गर्ने विचार गरिसकेका छौँ। यो जानकारी सँगसँगै तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ र आजको यो श्रृङ्खला यहीँ समापन भएको जानकारी गराउँदछौँ। नमस्कार, शुभ सन्ध्या।